नमस्ते। 2083 सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् कन्या राशिका व्यक्तिहरूको लागि यो वर्षको ग्रह गोचरफल कस्तो रहनेछ आउनुहोस् जानौँ। कर्मक्षेत्र र आजीविका। कन्या राशिका जातकका लागि यो वर्ष उन्नतिशील र भाग्योदयको कारक बन्नेछ। राशिस्वामी बुधको प्रखरता र दशम भाव कर्ममा शुभ ग्रहको प्रभावले गर्दा कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमता र प्रशासनिक दक्षताको प्रशंसा हुनेछ। पदोन्नति र कार्यक्षेत्र विस्तारको प्रबल योग छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा संलग्न जातकका लागि राज्य पक्षबाट विशेष लाभ र सम्मान मिल्नेछ। साङ्गीतिक तथा कलात्मक क्षेत्रमा लायक कार्यका लागि यो वर्ष कीर्तिदायक रहनेछ। यद्यपि निर्णयमा धेरै नै सफलताको मूल मन्त्र हुनेछ। आर्थिक पक्ष। आर्थिक दृष्टिकोणले यो वर्ष आशाजनक र सञ्चित धन वृद्धि गर्ने खालको रहनेछ। एकादश भाव लाभ भावमा र द्वितीय भाव धन भावमा को स्वामी अनुकूलताको प्रभावले गर्दा आम्दानीका स्रोतहरू दिगो बन्नेछन्। व्यापारिक योग। धातु, खाद्य सामग्री र कृषिजन्य व्यवसायमा लक्ष्मी कृपा रहनेछ। पशुपालनबाट अतिरिक्त धन लाभ हुनेछ। लगानी। सेयर बजार, वैदेशिक व्यापार र भूधन घर जग्गा कारोबारमा गरिएको लगानीबाट प्रशस्त मुनाफा आर्जन हुने योग बन्नेछ। आयको वृद्धि भइसँगै व्ययमा पनि चाप बढ्न सक्ने हुनाले वित्तीय अनुशासन अनिवार्य देखिन्छ। विद्या तथा बौद्धिक पक्ष। विद्यार्थीहरूको लागि यो वर्ष सरस्वती योग र प्रज्ञा वृद्धिको समय बन्नेछ। विशेषतः विज्ञान र प्राविधिक विधाका साधकहरूका लागि विशिष्ट उपलब्धिपूर्ण वर्ष रहनेछ। पञ्चम भाव र नवम भावको सम्बन्धले गर्दा देशान्तर विद्या, वैदेशिक अध्ययन अथवा विदेशमा अध्ययन गर्ने योग बन्नेछ। यसको योगको मार्ग प्रशस्त पनि बन्नेछ। लेखन र अनुसन्धानमा रुचि बढ्नाले बौद्धिक वर्चस्व कायम हुनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। द्वितीय कुटुम्ब भाव र सुख भावमा सौम्य ग्रहको प्रभावले गर्दा पारिवारिक वातावरण सौहार्दपूर्ण र आत्मीय रहनेछ भने पञ्चमेशको शुद्धताले गर्दा सन्तान सुख र उनीहरूको प्रगतिले कुलको गौरव बढाउनेछ। प्रेम तथा दाम्पत्य जीवनमा स्थायित्व र विश्वासको योग बन्नेछ, जसले गृहस्थ जीवनमा मानसिक शान्ति प्रदान गर्नेछ। राजनीतिक तथा सामाजिक प्रतिष्ठा। राजनीतिक क्षेत्रमा यो वर्ष उपलब्धिमूलक रहनेछ। दशम भावको बलले पद प्रतिष्ठा र सामाजिक प्रभावमा वृद्धि गराउनेछ। केही राजकीय विवाद वा मतभेद देखिए तापनि कूटनीतिक चातुर्यता र वाक शक्तिले गर्दा तपाईँको विजय अवश्य हुनेछ। स्वास्थ्यको दृष्टिकोणले राशिस्वामीको स्थिति मिश्रित रहनाले वात र पित्तको दोषको असन्तुलनप्रति सचेत रहनुहोला। शरीरमा वायुविकार र पाचन सम्बन्धी समस्याले केही असहजता निम्त्याउन सक्दछ। आरोग्यता प्राप्तिका लागि सात्विक आहार, नियमित योग र ध्यान नै मुख्य औषधि बन्नेछन्। आध्यात्मिक पक्ष। नवम भाव भाग्य सक्रिय रहनाले यो वर्ष तीर्थाटन र धार्मिक कृतिमा मन जानेछ। परोपकार र सामाजिक सेवाबाट आत्मिक सन्तोष र सकारात्मक ऊर्जा प्राप्त हुनेछ। बुध शान्तिका लागि प्रत्येक बुधबार भगवान श्री गणेशको उपासना गरी अथर्व वेदको पाठ गर्नुहोला। बौद्धिक र आर्थिक क्षेत्रमा अवरोध हट्नेछ। ओम बम बुधाय नमः मन्त्रको नियमित जाप 108 पटक जाप गर्दा ग्रहबल मजबुत हुनेछ भने गाईलाई हरियो घाँस खुवाउनु र गरिब विद्यार्थीहरूलाई शैक्षिक सामग्री दान गर्नु अत्यन्त शुभफलदायी रहनेछ। सारभूतमा भन्नुपर्दा विवेकपूर्ण निर्णय र निरन्तर पुरुषार्थले कन्या राशिका जातकका लागि यो वर्ष 2083 साल सर्वपक्षीय उन्नति र अवसरको द्वार साबित हुनेछ। धन्यवाद।